हेलो गाइज, त वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ एक हप्तापछि पुनः म चाहिँ तपाईँहरू सामु उपस्थित भएको छु। यो हप्ता मैले एउटा पनि भिडियो अपलोड गरिनँ, त्यसमा मेरो आफ्नै रिजन छ, काम गर्नु पऱ्यो होइन। अब काम गर्दाखेरि मसँग टाइम पनि भएन, त्यही कारणले मैले अपलोड गर्न सकिनँ, त्यसमा क्षमा चाहन्छु। तर आज तपाईँहरूको लागि फेरि केही नयाँ नयाँ अपडेटहरू लिएर आइसकेको छु, त स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथीभाइहरूले सेयर गर्न पनि नभुल्नुहोस्, सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला। त आज हामी ढिलो नगरी भिडियोलाई अघि बढाउन चाहन्छौँ, लेट्स गो। फर्स्टमा आज यस भिडियोमा हामी कुरा गर्नेछौँ 2024 रोमानिया सेन्जेन भएपछि चाहिँ हामीले केही कुरा त फाइदा भयो, त त्यो कुरा चाहिँ के फाइदा भयो त, अथवा कसरी फाइदा भयो, यो विषयमा थोरै एकदमै छोटो भिडियो बनाउँछु, थोरै कुरा गर्न चाहन्छु। त रोमानिया 2024 धेरै समयको हाम्रो पर्खाइपछि चाहिँ सेन्जेन भयो, रोमानियासँगै बुल्गेरिया पनि जोड्न चाहन्छु। लास्ट भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो बुल्गेरिया पनि हो, यस बुल्गेरिया पनि हो, तर म रोमानियामा छु त बेसिकली म रोमानियाकै कुरा गर्छु। अब 2024 बल्ल तल्ल रोमानिया सेन्जेन भयो, रोमानिया मात्र होइन बुल्गेरिया रोमानियासँगै सेन्जेन भए। त हामी जस्तो नन इयु जो रेसिडेन्ट छौँ, नन इयु सिटिजन जो चाहिँ बाहिरबाट आएर रोमानियामा काम गरिरहेको छौँ, उहाँहरूलाई चाहिँ के फाइदा हुन्छ त, अथवा हामी नेपालबाट यहाँ आएर काम गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के फाइदा हुन्छ त यदि सेन्जेन भयो भन्ने कुरा त हजुरहरूको दिमागमा जहिले पनि चलिरहेको हुन्छ होला। दुनियाँ प्रकारका भिडियोहरू पाइन्छन्, यो हुन्छ त्यो हुन्छ, त्यो आफ्नो आफ्नो विचार उहाँहरूले पनि व्यक्त गर्नुभएको छ, आफ्नो आफ्नो एक्सपिरियन्स। सो मैले पनि मेरो एक्सपिरियन्स र मेरो रिसर्च तपाईँहरूलाई सुनाउन चाहन्छु, तपाईँहरूलाई दिन चाहन्छु, जो मसँग छ मतलब मलाई जे जानकारी छ त्यो चिज हजुरहरूलाई दिन चाहन्छु। त आजको भिडियोमा त आज हामी यही विषयमा कुरा गर्नेछौँ। त अब सेन्जेन भइसकेपछि चाहिँ हामीलाई चाहिँ के फाइदा भयो त, के कुरामा फाइदा हुन्छ त, यो कुरा जानौँ है। त फर्स्ट त हामीलाई भन्ने हो भने मेन कुरा हामीलाई चाहिने भनेको त पैसा हो। पैसामा एक रथी चेन्ज छैन है। त अहिलेसम्मको यो आजको दिनसम्ममा हल्ला चाहिँ सुनिन्छ कि 3,700 ली बेसिक सेलरी ग्रसमा बनाउने भनेर चाहिँ गभर्मेन्टले एनाउन्स गरेछ भन्ने कुरा चाहिँ गाई गुई सुनिन्छ, तर त्यो लागु गरिएको छैन। 2025 पुग्दाखेरि 4,200 ली 4,200 ली ग्रस स्यालेरी बनाउने भन्ने कुरो चाहिँ छ, पहिलेदेखि नै चलिरहेछ, तर यो कतिसम्म सत्य हुन्छ त्यो कुरा पछि डिस्कस गरौँ। तर स्यालेरी हामीले कमाउने स्यालेरीमा एक रुपियाँ चेन्ज भएको छैन, जुन चाहिँ हाम्रो बेसिक स्यालेरी हुन्छ त्यसमा चाहिँ चेन्ज आएको छैन आजसम्म। ओके गाइस, त्यो हो एउटा। अर्को कुरो भनेको अब हामी यहाँ आएर चाहिँ लिगल्ली काम गरिसक्यो भने हामीसँग टिआरसी हुन्छ, टिआरसी तपाईँले पाएपछि चाहिँ तपाईँलाई के बेनिफिट हुन्छ पहिले र अहिले? ओके, त पहिले टिआरसी बनाएर अब एक वर्षको टिआरसी हुन्थ्यो, एक वर्षको टिआरसी बनाइसकेपछि चाहिँ तपाईँलाई फाइदा भनेको जस रोमानियामा एक वर्षसम्म बस्न पाइन्थ्यो, योभन्दा अब बाहिर जान पाइँदैन थियो। तर अब सेन्जेन भइसकेपछि चाहिँ यदि तपाईँको रोमानियाको टिआरसी छ भने चाहिँ तपाईँले यहाँबाट इयुभित्र का जति पनि देशहरू छन् तपाईँ सजिलै भिजिट गर्न सक्नुहुन्छ, त्यो एउटा चाहिँ फाइदा छ। नेक्स्ट तपाईँको एकदम बिग अपडेट हो यो चाहिँ होइन, अरू च्यानलहरूले तपाईँलाई यो जानकारी दिएको छ छैन, अथवा अन्य सोसियल मिडियामा आएको छ छैन, यो भनेको चाहिँ के भन्दाखेरि आजसम्म जस्ट मैले यो एक महिना अगाडि मेरो टिआरसी प्राप्त गरेँ, एक महिना अगाडिसम्म चाहिँ तपाईँको एक सालको टिआरसी हुन्थ्यो। मैले अरू भिडियोहरू पनि भनेको छु टिआरको म्याची मतलब भ्यालिडिटी चाहिँ एक वर्ष हुन्छ, तर भर्खरै आजै भनौँ न अबको दिनहरूमा अब आउने जो जति पनि तपाईँहरू नेपालबाट आउनुहुन्छ अथवा अन्य देशबाट आउनुहुन्छ, जो नन इयु रेसिडेन्ट हुनुहुन्छ, कामको लागि आउनुहुन्छ, काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब चाहिँ तपाईँ एकैचोटि 2 वर्षको टिआरसी पाउनुहुन्छ। यो भनेको चाहिँ बिग बेनिफिट हो हाम्रो लागि, किनभने यहाँ त पहिले एक वर्ष हुन्थ्यो, एक वर्ष पछाडि कति साहुहरूले चाहिँ कति जो काम दिने हाम्रो कम्पनीहरू हुन्छ उहाँहरूले चाहिँ टिआरसी बनाउनलाई आनाकानी गरेको केसहरू पनि छन्। तर अब चाहिँ तपाईँ यहाँ आएपछि एकैचोटि 2 वर्षको टिआरसी पाउनुहुन्छ, 2 वर्ष तपाईँ ढुक्कले यहीँ बस्न चाहे पनि बस्न सक्नुभयो, यहाँबाट तपाईँ अन्त कतै थर्ड कन्ट्रीमा तपाईँ सेटल हुन चाहनुहुन्छ भने पनि तपाईँ जान सक्नुहुन्छ। त यो 3 कुरा मेन हुन्, अन्य कुराहरू त सेम टु सेम छँदै
छ। ओके गाइस, त यो हो अब जब रोमान्य सेन्जन भइसकेपछि जो फाइदा घाटाहरू भन्ने कुराहरू चाहिँ यिनै हुन्। घाटा त्यति साह्रो छैन यदि तपाईँ आएर चाहिँ सही कम्पनीमा, मतलब तपाईँलाई उहाँबाट भनेको कम्पनीले तपाईँलाई सही रूपमा काम दियो र तपाईँले त्यहाँ सही रूपमा काम गर्नुभयो, तपाईँले डकुमेन्ट बनाउनु भयो भने तपाईँलाई घाटा चाहिँ त्यति साह्रो छैन। र एउटा कुरो त्यही हो, तपाईँले धेरै पैसा कमाउँछु भन्ने आशमा चाहिँ नआउनु होला, र सेन्जेनको नाममा तपाईँलाई मेन पावरले अथवा एजेन्टले ठग्न सक्छ, त्योबाट जोगिनु होला। म हरेक भिडियोमा यो भन्ने गर्छु, त तपाईँलाई यहाँ स्यालेरीमा केही त्यस्तो तलमाथि भएको छैन सेन्जेन भइसकेपछि पनि। त अब सेन्जेन भयो, तपाईँको टिआरसी छ भने, तपाईँ पनि भ्यालिड छ भने तपाईँले यु कन्ट्रीहरू सब घुम्न सक्नुहुन्छ, त्यो कसरी नेक्स्ट भिडियोमा बताउनेछु। र तपाईँको टिआरसी योभन्दा अगाडि 1 सालको हुन्थ्यो भने अब एकैचोटि 2 सालको आउँछ। यो 3 वटा कुराहरू तपाईँ आजको भिडियोमा बुझ्नुहोस्। त नेक्स्ट भिडियोमा हामी भेट गर्नेछौँ। त त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीभाइसँग सेयर गर्नुहोस् र सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। जय नेपाल।